जाडो अरू बेला न हो भने चाहिँ बाइकमा चाहिँ साह्रै जाडो हुन्छ। वान थिङ आई लाइक अबाउट फिलिपिन्स इज यहाँको रोड्सहरू चाहिँ राम्रो हुन्छ, रोड्सहरू चाहिँ रिनोभेट गरे गर्छ, खाल्डो कुल्डो हुँदैन नेपालमा जस्तो, सो इट्स गुड। अर्को कुरा भनेको चाहिँ पिपल्स आर गुड, गुड टु गुड, ब्याड टु ब्याड, सो हामीले पनि अब राम्रो बिहेभ गर्नुपर्छ। सेन्ट पल हस्पिटल यो चाहिँ यहाँको वान अफ द बिगेस्ट प्राइभेट हस्पिटल हो, गभर्मेन्ट त होइन गाह्रै, बट आई हेभ अ गुड सर्भिस। खाने ठाउँहरू त कति तर मलाई एउटा अचम्म लाग्छ कि किन सबै खाने ठाउँहरू एकै ठाउँमा बनाउँछन् क्या। सी द बर्गर किङ इज देयर, चौकिन इज ब्याक देयर, जलेबी इज ब्याक देयर, म्याक्डो पनि यतै कतै होला, आई डोन्ट नो यिनीहरू बिजनेस कसरी चल्छ क्या। चाँडो जामिसार भइसक्यो यहाँ, दिस इज अ खगाइन रिभर, ठुलो छ यो। टाढा टाढासम्म पानी पानी नै पानी, कति धेरै पानी, ए चञ्चले नानी। हामी चाहिँ सोलाना छिर्दैछौँ, डिफ्रेन्ट फ्रम टुकीगर हामी बस्ने ठाउँबाट, अनि यु क्यान सी गाइस सोलाना चाहिँ पुरै हलिउड स्टाइलमा लेखाएको छ है, त्यहाँ सोलाना भन्दै। हामी चाहिँ यहाँ अहिले लेडी अफ प्याजमा छौँ, तपाईँहरूलाई थाहा थिएन म कहाँ आएको भनेर, खासै भन्दा चाहिँ एउटा यहाँको सबभन्दा ठुलो चर्च हो, भर्खर हामी भित्र गयौँ, अब अभियसली अब रिलिजियस प्लेसको रेस्पेक्ट त दिनु पऱ्यो, त्यही भएर मैले भित्रको चाहिँ भिडियो बनाइनँ, बाहिरकै भिडियोहरू बनाउँछु। यस्टरडे माई फ्रेन्ड आक्स मी टु कम्पनी हिम, सो मैले पनि सोचेँ बिदाको बेलामा घुमघाम पनि हुन्छ। सो गाइज अब चाहिँ म तपाईँहरूलाई हल्का वरिपरिको क्लिप्सहरू देखाउँछु आफ्टर दिस भिडियो, मेबी विल गो फर द लन्च, किनकि एकदम भोक लागेको छ, बिहान केही पनि खाएको छैन। सो थ्याङ्क्स फर द माई फ्रेन्ड कृष्ण फर द राइड, एन्ड होप यु गाइज विल इन्जोय द भिडियो। Thank you.
मदर मेरी बल्ल बल्ल यहाँ एउटा ठाउँ भेट्यो, अरू ठाउँमा सब पान्सित नेपालको चाउमिन पाइँदो रहेछ, अरू थोकमा पाइँदो रहेछ, यिनीहरूको फेभरेट फुड जस्तो हो यहाँको पान्सित चाहिँ, के खाले चियोस्। अब साथलाई चिकन चाहिने, चिकन रहेनछ त्यही भएर स्क्रम्बल एक र भात खान आँट्दैछौँ हामी। घर फर्किँदैछौँ, यो धान देखेर चाहिँ मलाई पुरा घरको याद आयो पुता नेपालको, त्यही भएर यहाँ एक सर्ट खिचिदिउँ भनेर।
हिजो जस्तो दामी छ यहाँको चाहिँ नेपालकै फिल भइरहेछ. प्लिज वाच माई भिडियो, इफ यु लाइक प्लिज गिभ थम्स अप, डोन्ट फर्गेट टु सब्सक्राइब, सेयर एन्ड प्लिज कमेन्ट. थ्याङ्क यू. ओइ ओइ किन पख है, मलाई पनि जानु छ है. ओइ मेरो बाइक लिएर कहाँ भएको है किन. ओइ पख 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 पख. च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला.